महेन्द्र पुरम क्याम्पस विराटनगरका विद्यार्थीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण प्रादेशिक कार्यालय नियन्त्रणको गाडी जलाएका छन् मानविकी स्नातक तहका एक विद्यार्थीको उत्तर पुस्तिका परीक्षा कार्डले साटेको भन्दै आज बिहान करिब पाँच बजे परीक्षा नियन्त्रण कार्यालयको गाडी जलाएका हुन् आन्दोलनरत विद्यार्थीहरूका अनुसार सन्ध्या कार्यस्थलले लेखेको अङ्ग्रेजी विषयको उत्तर पुस्तिका परीक्षाका गाड राजन दत्तले आफ्नै छोरीको उत्तर पुस्तिकामा साटेका थिए रिजल्ट आउँदा उनको छोरी पास भएको र कायस्थ भने फेल भएको विद्यार्थीको आरोप छ उत्तर पुस्तिका साटेको विषय क्याम्पस प्रशासनलाई जानकारी गराए पनि पीडित विद्यार्थीको रिजल्ट सचिएको थिएन नियमित उत्तीर्ण भएको सर्टिफिकेट दिने आश्वासन दिँदै क्याम्पस प्रशासनले पुनः परीक्षा लिएको थियो तर उक्त रिजल्ट आएको छैन दुई हजार अठहत्तर मङ्सिरमा भएको पहिलो वर्षको अङ्ग्रेजी विषयको परीक्षामा छ शून्य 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 तिन शून्य शून्य आठ दुई सिम्बल नम्बर भएकी सन्ध्याले चार पेज भएको उत्तर पुस्तिका थप गरेकी थिइन् तर उनले थप गरेको उत्तर पुस्तिका गार्डले आफ्नो छोरीकोमा देखाएको विद्यार्थीहरूको आरोप छ सोही विषयमा असोज दुई गते डिग्री क्याम्पस विराटनगरमा सन्ध्या कायस्थको रिजल्टको विषयमा महेन्द्रपुरम क्याम्पस प्रमुख बाबुराम तिमल सिन्हा र त्रिविका साहेक परीक्षा नियन्त्रक दिल्ली समस्या एक बजे क्याम्पस प्रमुख तिमल सिन्हा र प्रसाईलाई प्रहरीले उद्धार गरेको थियो त्यसपछि आक्रोशित विद्यार्थीले राति नै जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरे राति महेन्द्र मुरङ क्याम्पस अगाडि टायर बालेर विरोध गरेका विद्यार्थीले आज बिहान पाँच बजे डिग्री क्याम्पस परिसरमा पार्किङ गरिराखेको बा सत्र छ आठ दुई तिन आठ नम्बरको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रकको गाडीमा आगो लगाएका थिए